एमसिसीको बारेमा हाम्रो पार्टीको धारणा चाहिँ श्री एमसिसीको जुन वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। त्यस्तो केही छलफल छैन। त्यस्तो हाल चाहिँ पार्टीको लाइनलाई छोडेर चाहिँ पलायन गरेका हुन्छन् र उनले फेरि नयाँ ग्रुप स्थापना गरेका छन्। त्यस कारणले अहिले हामीले अति ग्रुप र अहिले नेपालको जुन चाहिँ पछाडि लगाइरहेको छन् र उनीहरू एउटा दक्षिणपन्थी विचलनतिर चाहिँ उनीहरू गए राजनीति हिसाब किताब छन् र अहिले एउटा कम्फर्टेबल चाहिँ सरकार गठन गरेका छन् र लोकतन्त्र अब राष्ट्रिय एकता र समाजवाद र समृद्धिको मार्गमा चाहिँ र नयाँ चुनौतीहरू चाहिँ यो प्रवृत्तिले चाहिँ खडा गरेको छ। लाइन भनेको के हो? लाइन भनेको चाहिँ राष्ट्रियता हो, लाइन भनेको समाजवाद हो, पार्टी हो, लाइन भनेको चाहिँ समृद्धि हो। त्यस कारणले अहिले त्यो लाइन मैले छोडेँ होइन, त्यो पुष्पकमल दाहालले छोड्नुभएको हो। अहिले तपाईँले देखिराख्नु भएको छ, अहिले राष्ट्रियताको प्रश्नमा चाहिँ एउटा नयाँ चुनौती खडा गरेका छन् चाहिँ यी लाइनवालाहरूले। तपाईँले अस्ति भर्खरै सुन्नुभयो, गृह मन्त्रालयले एउटा आदेश चाहिँ जारी गरेको छ, कसैले पनि मित्र राष्ट्रहरूको विरुद्धमा आँच आउने किसिमका कुनै पनि अभिव्यक्ति विरोधहरू गर्न नपाउने, लिपिया धुराएको प्रश्न होस् अथवा चाहिँ एमसिसीको विषय होस् है, यो विषयलाई लिएर विरोध गर्न तपाईँले देखिराख्नु भएको थियो। यो भनेको लाइन हो, यो उहाँहरूले लिएको एउटा राष्ट्र विरोधी चाहिँ लाइन हो, यो एउटा लोकतन्त्र विरोधी लाइन हो र पार्टीको लाइन भनेको समाजवादको निर्माण गर्ने हो। यो संविधानले पनि यो कुरालाई गरेछ।